अप्पर चुम भ्याली हिडन भ्यालीको नामले प्रचलित स्थल वास्तवमै लुकेको उपत्यका रहेछ। चुप्पाका लुकेको ठाउँ यहाँ पुगेपछि भेली यहाँदेखि त सम्म छ के। यसै हेर्दा कतै तराईको फाँटतिर त छुइनँ भनेर झुक्क्याउने भूगोल। तर जब आफू वरपर डाँडा काँडा र हिमाल देखिन्छ तब मात्र हिमाली भेगमा छु भन्ने आभास हुन्छ। आज हामी अप्पर चुम जाँदैछौँ। मार्ग निकै रोचक छ। भित्ते पुल अर्थात् क्यान्टिलिभर ब्रिज तर्नुपर्नेछ आज। गोर्खाको एउटा प्रतीक हो जहाँ चाहिँ यो विशेष प्रकारको क्यान्टिलिभर ब्रिज देख्न सकिन्छ भित्तामा सटेको। मार्ग जोखिमपूर्ण पनि छ। ठुलो पहिरो छिचोल्नु छ आज। जम सास नफेरि काट्ने हो। स्थानीय चुम्बासीहरूसँग गफगाफ गर्नेछौँ। सरल र सहयोगी चुम्बासीका कुरा सुन्नेछौँ। मेरो घरमा आउनुहोस्, खाना फ्री ढेँडो खाना जे खाए पनि चामल भात नुन चिनी चिया जे खाए फ्री खुवाउँछु। मेरो घरमा आउनुहोस् मायाले एकदम धर्म मायाले। निकै रमाइलो पदमार्ग। पाइलै पछि नयाँपन भेटिने, पृथकता अनुभव हुने। ठुला ठुला दरबार जस्ता होटलहरू भेटिन्छन् मार्गमा। आवश्यक सेवा सुविधा सबथोक प्रदान गर्छन् होटलले। तर यहाँ बसेको पैसा लाग्दैन। खाएको लाग्छ, बसाइ निशुल्क। चुम यात्राको खुलेर मजा लिनेछौँ आज। कतै सहज कतै जोखिम मार्ग कटाउनेछौँ। अक्करे भिर कट्नेछौँ। आज अप्पर चुम प्रवेश गर्नेछौँ। प्रवेश गर्न साथ देखिने दृश्यहरूले मोहित हुनेछौँ। सुन्दरता त हेर्ने नै छौँ, यहाँको समस्याहरू पनि स्थानीयबाट सुन्नेछौँ। तिब्बत नाका नखुल्नाले आइपरेका जटिलताहरू। तिब्बत जानलाई चाहिँ हामीले चाहिँ एक दिनमा आउँथ्यो। नुन चामल खुर्चनी सबै खर्चहरू सजिलोले आउँथ्यो। काठमाडौँबाट मलेखु हुँदै हामी पुग्यौँ धादिङको धादिङ बेसी। धादिङ बेसीबाट आरुघाट माछी खोला हुँदै जगतसम्म गाडीमै पुग्यौँ। जगतबाट करिब 6 घन्टा हिँडेर हामी चुम छिर्यौँ। लोक्पामा एक रात बितायौँ। दुईतर्फको पहिरो बीच बसेको लोक्पा गाउँ। हामी बिहानै लोक्पामा उठ्यौँ। अहिले करिब 7 बज्न लाग्यो। 7 बज्यो। अब हामी यहाँबाट चाहिँ अगाडि हिँड्छौँ। यहीँ नजिकै एउटा पहिरो छ। पहिरो कट्न अलिकति जोखिम पनि छ भन्ने सुनिँदैछ। माथिबाट ढुङ्गा झर्छ अरे। अब आजको हाम्रो गन्तव्य चाहिँ सायदै छेकम्बर हुनसक्छ। तर त्यसको लागि हामीले झन्डै 8-10 घन्टा हिँड्नुपर्छ होला जस्तो लाग्दैछ। अब हेरौँ कहाँ पुगिन्छ। मौसम पनि त्यति खुलेको चाहिँ छैन। भोलिदेखि मौसम सायद सफा हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। हेरौँ कहाँ पुगिन्छ। हामी त्यस्तो हतार गरेर जाँदैनौँ। जे होस् 8-10 घन्टामा पुगिन्छ भने चाहिँ त्यहाँ पुग्ने प्रयास चाहिँ गर्नेछौँ। हामीसँग भाइ छ यहाँ ठ्याक्कै। अब भाइ नाम भनिहालौँ त। टासी भाइ छ। हैट टासी भाइले हामीलाई चाहिँ खसी बोका जस्तो चाहिँ तानेर माथि छेकम्बर पुर्याउँछन् आज। के आयो तल हिँड्दै भनेपछि कसैको घर हो नि। यो स्वास्थ्य चौकी पो रहेछ त हौ। यो सानो यो गाउँको बासिन्दाको लागि स्वास्थ्य चौकीलाई टक्क छोडेर ल है पहिरो आयो। अलि जोगिएर कट्नु पर्छ। यो पहिरोले चाहिँ कहीँ नछोड्ने रहेछ हौ हामीलाई। आक्कु भाइ। पहिरो अलिकति जोखिमपूर्णै रहेछ किनभने यो यस्तो भिर छ, एकदमै भिरालो छ। त्यो हुँदाखेरि चाहिँ माथिबाट यदि एउटा मात्रै ढुङ्गा झऱ्यो भने एकदमै धेरै गतिमा चाहिँ त्यो तल आइपुग्छ। अब यहाँनिर चाहिँ हामीले एकदम जोगिएर हिँड्नुपर्ने हुन्छ किनभने यो गेग्रेन ढुङ्गा अडिएको पनि छ। माथिबाट कुनै मुभमेन्ट भयो भने तल चाहिँ ढुङ्गा आउँछ अवश्य। यहाँनिर धेरै चाहिँ ढुङ्गा खसेको देखिन्छ पनि अरे। हेरौँ हामी चाहिँ भरसक यो पहिरो चाहिँ छिटो कट्ने प्रयास गर्नेछौँ। पहिरोमा प्रवेश गरियो। झर्दैछ बट्टा हल्का एउटा दुईटा। कहाँ पुगे त साथीहरू? ल है पहिरो यहाँ माथिबाट आएको छ। हौ साथी हौ पर्ख्यौँ है त। पर्ख्यौँ है। तल यस्तो भिर छ, माथि यस्तो भिर छ एकदमै तल। ओ यो खोला स्यार खोला भनिन्छ यसलाई। माथिबाट आएको एकदम स्लोप भएको भिर। बट्टङ यहाँबाट चाहिँ मान्छे चिप्ल्यो भने तल पानीमा नुहाउन पुगिन्छ। अगाडि यसरी भाइ पुगिसक्यो। सचिन सर यहाँ जम सास नफेरि काट्ने हो। पहिरो सक्यो भनेको पार्ट 2ले यहाँ इन्तजार गरेको रहेछ हामीलाई। फेरि आयो। आम्मामा जिन्दगी यस्तो छ। भाइ पर पुगिसक्यो। दाजु कहाँ पुगेर आउनुभयो?
ए ठिकै छ नि। अब चाहिँ पहिरो काटिसक्यो कि जस्तो लाग्यो। हो रहेछ, थोरै रहेछ अझै। पार्ट 1 र पार्ट 2 पहिरो छिचोलिसकेपछि यस्तो घनघोर जङ्गल आयो, दिउँसै राति जस्तो। अब यो थकाइको लागि पनि एकछिन बस्ने, अगाडि आउने डेन्जरको लागि पनि एकछिन यहाँ सास बटुल्ने हो। खतरनाक क्यान्टिलिभर ब्रिज आउँदैछ, गुटुङ टुङ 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 लाएर। टासी भाइले हामीलाई त्यो पहिरोको डरलाग्दो कथाहरू सुनाउँदै हिँडे। बर्खामा जोखिम हो, त्यसपछि बाटो खुलेपछि त्यति साह्रो डर पनि मान्नु नपर्ने रहेछ। अब अर्को रोचकता क्यान्टिलिभर पुल आउँछ रे बाटोमै। हाम्रो नयाँ अनुभव रहनेछ त्यस्तो पुल हिँड्ने। अब पैदल मार्ग सहज छ, चौडा नै छ मार्ग। हरियाली र शान्त वातावरण बिच हिँड्न निकै मजा आउने। झोलुङ्गे पुल तरे पश्चात गोरेटो उकालियो, तर यता गजब सिँढी छ हिँड्नलाई। वास्तवमा आज चुम्लिङ भन्ने ठाउँ बस्दा सहज हुन्थ्यो। प्राय पर्यटक लोक्पाबाट चुम्लिङमै पुगेर बस्ने पनि गर्छन्। तर हामीले आज नै छेकम्पार भन्ने स्थान पुग्ने योजना बनायौँ। आज छेकम्पार पुग्न भ्याए भोलिबाटै अपरचुमको सुन्दरतामा रम्न पुग्ने थियौँ। तर छेकम्पार पुग्न आज निकै हिँड्नुपर्ने चाहिँ पक्का हुन्छ। पैदल मार्ग जङ्गल बीचबाट अघि बढेको छ। यताको जङ्गल निकै मनमोहक लाग्ने। यो अहिंसा क्षेत्रमा काटमारसँगै वन जङ्गलको पनि संरक्षण गरिँदो रहेछ। रुख काट्न, डढेलो लाउन पूर्ण निषेध छ। हाउ दाजुहरू, नमस्ते है, नमस्ते। यो तलबाट बगेर जाने स्यार खोला हो। बुढी गण्डकीको प्रमुख शाखा नदी हो यो। यहीँबाट रेलिङ सुरु भयो। हामी क्यान्टिलिभर ब्रिज भए ठाउँ आइपुग्न लाग्यौँ सायद। ठाडो चट्टाने भित्ता, यहाँबाट सुरु भएको छ क्यान्टिलिभर ब्रिज। निकै लामो छ पुल, 3-4वटा खण्डमा बनाइएको छ। यसै हेर्दा पनि निकै रोचक लाग्छ। यहाँ हिँडिराख्दा फरकपन महसुस हुन्छ। हामी अहिले ठ्याक्कै यो क्यान्टिलिभर ब्रिज काट्दैछौँ। यो चाहिँ अब गोर्खाको एउटा के भन्ने, यो आइकन हो, गोर्खाको एउटा प्रतीक हो, जहाँ चाहिँ यो विशेष प्रकारको क्यान्टिलिभर ब्रिज देख्न सकिन्छ। भित्तामा सटेको, तलबाट टेका दिएर अड्याइएको। यदि यो क्यान्टिलिभर ब्रिज नहुनु हो भने चाहिँ पहिले यो बाटो तय गर्नलाई चाहिँ यो पछाडिको भित्तामा डोरी टाँगेर माथि गएर मात्रै चाहिँ सम्भव थियो। भयङ्कर जोखिम त थियो। यो कम्तीमा क्यान्टिलिभर ब्रिजले चाहिँ, यो पुलले चाहिँ, भित्तामा सटेको पुलले चाहिँ आवत जावत गर्नलाई चाहिँ एकदमै धेरै सहजता प्रदान गरेको देख्न सकिन्छ। हेर्दा पनि रोचक छ र यसको अनुभव लिन चाहिँ एकपल्ट पक्का पनि यो चुम भ्याली चाहिँ आउनै पर्ने अवस्था छ। नेपालमै पहिलोपल्ट गोर्खामा बनाइएको हो क्यान्टिलिभर ब्रिज। डरलाग्दो भिरमा टेका अड्याएर पुल बनेको छ। यस पुलमा मानव र खच्चडले आवजावत गर्छन्। यो पुल नहुँदो हो त यस स्थान वारपार गर्न कुनै हालतमा सकिँदैन। पहिले यो पुल नबनिँदासम्म माथिल्लो भेगका स्थानीयहरू यहीँ तलको भिरमा डोरीमा झुन्डिएर आवजावत गर्थे रे। योभन्दा माथिल्लो भेगमा धेरैवटा गाउँ बस्ती छन् जहाँ हजारौँ मानिस स्थायी रूपमा बसोबास गर्छन्। पहिले तिब्बत नाका खुल्दा त उतैबाट व्यापार हुन्थ्यो रे। नेपाली बजार टाढो भएकोले ढुवानी र मूल्य तिब्बतमै सहज पर्थ्यो। तर कोरोना पश्चात तिब्बत नाका ठप्प छ। जीवनयापनका निम्ति नेपाली बजारकै भर छ र आवतजावत गर्न यसै पुलको। कति महत्त्व राख्छ यस्तो संरचनाले मानवीय जीवनमा, सायद चुम्बासीलाई थाहा होला त्यो। कहिलेकाहीँ त यो पुल बिग्रिदिन्छ भने पहिरोले लगिदिन्छ। वैकल्पिक अर्को मार्ग छैन। कतिले त डाँडै डाँडा पाखै पाखा जोखिम मोलेर आउजाउ गर्छन् त्यो बखत। तर यो पुल बिग्रिँदा गम्भीरताका साथ लिइँदो रहेछ। यसअघि पनि पहिरोले लग्यो यो पुल। वडाध्यक्ष सरोज लामा आफै लागेर पुल निर्माणमा खटिए। गाउँपालिका सजग बन्यो। एउटा मात्र निकायले यो पुल सम्बन्धी काम गर्ने भएकोले केही समय त लाग्दो रहेछ, तर पनि काम भने बनियो। हेर्दा साधारण लाग्ने यस्तो संरचनाले साँच्चै ठुलो सहायता दिन्छ मानव जीवनयापनमा। क्यान्टिलिभर कटेपछि मार्ग बिस्तारै उकालो चढ्यो। फेरि स्यार खोलाभन्दा केही माथि पुग्यौँ हामी।
सबैतिर उकालो मात्रै त होइन, कतै समतल कतै थोरै उकालो, समग्रमा सहज छ मार्ग। ओहो दाजुहरू एकछिन बसौँ न। सजिलो पनि ओहो गोर्खा हुनुहुन्छ झापा के को विशेष के को लागि आउनु भएको? हामी यसो ठाउँहरू घुम्छौँ अच्छा अनि भिडियो पनि बनाउँछौँ। हजुर मलाई पनि ए हुन्छ मलाई धेरै धेरै खुसी भयो। मलाई हजुरको घर कता हो? मेरो छुले हजुर छुले भनेको यतै पर्छ मेरो सेकम्बरदेखि मेरो घरमा आउनुहोस्, खाना फ्री ढेँडो सेरो खाना जे खाए पनि चामल भात नुन चिनी चिया जे खाए पनि फ्री खुवाउँछु। मेरो घरमा आउनुहोस् मायाले, एकचोटि एकदम धर्म मायाले। तिर्खा लागिसक्यो, पानीको मुहान छैन, चौतारो आयो, फेरि बिसाउनु कि नबिसाउनु 15 मिनटको हिँडाइमा पानी पाइन्छ भन्ने चाहिँ हाम्रो भाइ नानीले भने यहाँनिर। टासी भाइले सानो स्पिकरमा गीत गन्काए। हामी पनि मस्त वरपरका हरित दृश्यहरूमा हराउँदै क्रमशः अघि बढिरह्यौँ। हामी गोर्खा जिल्लाको चुम नुब्री गाउँपालिकामा छौँ। चुम र नुब्री दुईवटा उपत्यका छन्, पूर्व र पश्चिममा। हामी चाहिँ हाल लोवर चुम या तल्लो चुममा छौँ। आज नै हामी अप्पर चुम पुग्ने गरी हिँड्दैछौँ। वास्तविक चुम भ्यालीको मजा चाहिँ अप्पर चुम पुगेपछि लिइन्छ अरे। त्यही भएर एकै दिनमा त्यहाँ पुग्न बल गरेको हामीले। यता पनि कम रमाइलो चाहिँ छैन। तलको त्यस्तो कोलाहाल प्रदूषण र गर्मीबाट यहाँ आइपुग्दा राहत महसुस भएको छ। हामी त्यस्तै 21-2200 मिटर उचाइमा छौँ अहिले। हिँड्नै निकै भयो आज अलि उकालो पनि रहेछ। लगभग त्यो पहिरो क्यान्टिलिभर कटिसकेपछि हामी निरन्तर उकालो हिँडिरहेछौँ। पनि यो डाँडो सर्लङ्गै काट्नुपर्ने रहेछ सायद, किनभने त्यहाँ माथि एउटा लुङ्दा जस्तो देखिँदैछ। त्यहाँदेखि उतापट्टि गइसकेपछि चाहिँ सायद माथिल्लो दृश्य देखिन्छ होला। जस यो पहाड तर्नलाई अब हामीलाई हेर्दा ती देखिन्छ लगभग 20 देखि 30 मिनट लाग्छ। कुनै एउटा आपत आयो, त्यो आपतलाई मेटाउनु पर्यो भने त्योभन्दा ठुलो आपत पैदा गरिदिनु, त्यो पहिलो आपत आफै मेटिएर जान्छ। यो उकालोमा गलेको थाकेको आपतलाई तिर्खा लागेर पानी खान नपाएर त्यो तिर्खाले गर्दा यो गलेको थकाइसकाइको चाहिँ केही गीत गानै छैन। कहाँ पुगौँ र पानी भेटौँ र पिउँ भन्ने छ। आयो है पानी आयो है। लु त जिन्दगीमा अब पानी खाइन्छ। टुङ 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 लाएर लु खाऊ पखाइ। अब पानी खाइन्छ, पाहाडको चिसो पानी। अगाउँजी पानी खाउँ त जिन्दगीमा। अगाउँजी पानी खाइयो। हाम्रो एकजना बारपाकको सोल्टीले पनि पानी खानुभयो कि लाप्राको? बारपाक। ए बारपाक। ल हैट ल पानी खाएर यो पर्वतको खानीतिर गइयो। चुम नुब्री गाउँपालिका चुम र नुब्री उपत्यका मिलेर बनेको रहेछ। त्यसमध्ये यो हो चुम। चुमको अर्थ यहाँको स्थानीय भाषा अनुसार शान्ति हो। स्थानीय भाषा अनुसार खाचुम भनिन्छ, शान्त भएर बस्नुलाई। नुब्री भनेको चाहिँ उत्तरी भूगोल भन्ने बुझिँदो रहेछ। नुब भनेको उत्तर र री भनेको डाँडा काँडा जङ्गल हिमाल पहाड मैदान आदि। त्यो पारिपट्टिको खोलाको झरना रूपी मुहान चट्ट खोलामा आएर मिसिन्छ। पर हाम्रो साथीहरू विदेशी पाहुना लिएर पनि आउँदै हुनुहुन्छ, फ्रान्सेली पाहुना लिएर। धेरै उकालोको फेला पर्यो होइन? ओहो त्यो चुम्लिङ कटेपछि धेरै अझै उकालो छ भन्ने सुने हो। घरि ओह्रालो घरि उकालो। हामी हाल चुममा छौँ। नुब्री चाहिँ उता मनास्लुतर्फको भेग। हामी यसपछि लगत्तै त्यता पनि जानेछौँ।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेबसर्फर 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 वेबसर्फर। त्यो घत्रा उडार जस्तो ठाउँ आयो, चौतारी पनि आयो, पारिपट्टि पहरो, तल स्याहार खोला, यतापट्टि सिँढी, यहाँनिर एकजना मान्छे स्याहाँ स्याहाँ र फ्याँ गर्दै आउँदै जिन्दगीमा। हाउ सोल्टीहरू के रहेछ? यहाँ पनि पानी रहेछ? एकदम सुविधा हो, छिटो जाउँ। ओहो, जस्तो अब 5 मिनट हिँड्दा के आउँछ अरे भाइ? चिया खाने ठाउँ आउँछ? ओहो, लु चिया खाने ठाउँ आउँछ र एउटा? रसी खाने भट्टी, चिया खाने भट्टी आउँछ अरे 5 मिनटमा, लु जाउँ। ल तल एउटा घर आयो, यहाँनिर मान्छेको बसोबास त छ। यसो चिया पानी खानु पर्ला यहाँनिर। खच्चरहरूले पो बाटो छेको त हौ। ल भाइ एकछिन बिसाउँ है त जिन्दगीमा, होइन? साथीलाई पर्ख्यौँ। हौ सोल्टीहरू एकछिन नबस्नु, बस्नु नि त, मान्छे छैन। यहाँ पसल खुलेको रहेनछ। अब अर्को होटल आधा घन्टापछि मात्र आउने बुझियो। धेरैवटा खच्चड रहेछ यता, अघि बढ्न सकिएन। कान्तिपुर दाईको खच्चड। यस्तो झ्याममा परेको बाटो छ अगाडि, यहाँबाट पहिरो गएछ। पहिरो तल धेरै लामो पहिरो तलसम्म गएको छ, खोला बगेको छ। यहाँनिर चाहिँ यहाँबाट लडियो भने कुनै प्रश्न छैन, कुनै जवाफ छैन। त्यही भएर हिँडिहालौँ। आहो, कति सुन्दर ठाउँ आयो। ट्याक्क अलिकति ठाउँ भएको, एउटा घर भएको, त्यहाँबाट एउटा झोलुङ्गे पुल सन पारी गएको। ओहो, ल आइपुग्यो है सुन्दर घरमा। यहाँ गाईहरू रहेछ, गाई बस्तुहरू पनि रहेछ हो, टक्क गाई बस्तुहरू रहेछ। यहाँ चिया खाने यसो कटे जस्तो बनाएको छ, टक्क लाएर हाम्रो दाजुले चोया काट्दै हुनुहुन्छ। डोको बनाउने होइन दाजु? यसको डोको बन्छ कि के भन्छ? यस्तै थुम्से बन्छ। ओहो, के यो के भन्छ यसलाई? मालिङ्गो? युमा, जङ्गली बाँस। ओहो, हाम्रो साथीहरू ऐँसेलु टिपेर हेर। न साथी लो भनौँ त। हौ सोल्टी ऐँसेलु लिनु सर। ल ठिक छ। आहो, होइन सबै होइन नि हौ, होइन अलिकति। ओहो दाजु अलिकति लिनु त दाजु, लिनु भयो। हो, हाम्रो दाइले मिठो चिया ल्याउनु भयो, एउटा खै त। कफी भाइले खायो त? ए भाइ मलाई चाहिँ रसी गिलास ल्याइदिनु त। हौ जिन्दगीमा ल मिठो चिया चाहिँ सुरुप्प पाएर खाउँछ। कफी हो नि? गान्धी खोलामा बसेर गान्धी खोलामा चाहिँ यस स्थानलाई गद्दी खोला चाहिँ भनिँदो रहेछ। यहाँबाट पुल तरेर पारी जाँदैछौँ हामी। पहिलोपटक स्याहार खोला तरियो र यतातर्फ आइयो। अब झन् रमाइलो ठाउँ आइपुग्यौँ हामी। आधा घन्टामा अब चुम्लिङ भन्ने ठाउँ पुगिने रहेछ। त्यहाँ खाना खाने योजना छ हाम्रो। यो तल अघिको गद्दी खोला भन्ने स्थान, निकै उचाइ चढिसक्यौँ हामीले। आज सधैँभन्दा अलिक बढी जिउमा थकान पर्यो। मार्ग त सजिलो हो, खासै उकालो पनि होइन, तर हिँड्न केही सकस परिरहेछ मलाई चाहिँ। साथीहरू पर पुगेर पर्खिनुहुन्छ, म बिस्तारै बढ्दैछु। हिँडाइ त त्यस्तै 3-4 घन्टा जसो मात्र हुँदैछ। नजानिदो थकान पर्यो जिउमा। अब त चुम्लिङ नजिकै आउन लाग्यो। त्यहाँ खाना खाएर केही समय विश्राम गर्ने हो, त्यहाँबाट बिस्तारै अघि बढ्नु पर्ला। साथीहरू त्यहीँ बस्ने कि पनि भन्नुहुँदैछ। थाहा छ म कम हिँडेको देखेर हो पक्का। मलाई पनि पुग्न त सेकम्बर नै मन छ। हेरौँ चुम्लिङमा निर्णय गर्नु पर्ला, बस्ने या जाने। दुईटा बाटो छुट्यो। यहाँबाट माथलोची बाटो रहेछ, सिँढीबाट उक्लेर अब माथि तल्लो बाटो सिधै सेकम्बरतर्फ जाने। हामी माथि चुम्लिङ गाउँतर्फ चढ्यौँ। त्यहाँ खाना खाएर त्यतैबाट फेरि तल झर्न मिल्ने रहेछ। आज यहाँ आएपछि मोबाइलले नेटवर्क भेट्यो, घरमा सम्पर्क गर्न पाइयो।
यो क्षेत्रमा केही ठाउँ बाहेक सबैतिर मोबाइल चल्छ, सबैतिर बिजुली बत्ती पनि छ। हान्छ नि, हान्दैन हो ल है त। ओइ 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 ल स्याट्टसँगले चुम्लिङ प्रवेश गरियो। राम्रो राम्रो घरहरू रहेछ नि यार, यहाँ त मजाले व्यवस्थित घरहरू रहेछ नि। हामीले सोचेभन्दा व्यवस्थित घर र होटलहरू रहेछन् चुम्लिङमा, खाने बस्ने सबै सुविधा प्रदान गर्ने। निकै बल गरेरै आइपुग्यो चुम्लिङ, तर यात्रा आधा पनि भएको छैन आजको। लोक्पाबाट यहाँबाट छेकम्बर अझ समय बढी लाग्छ रे। आइपुग्यो नि त गुटुङ टुङ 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 लाएर एउटा सुन्दर घरमा, तासिक धेलेक लस्ट्याङ लज एन्ड रेस्टुरेन्ट। आहा फेरि भेट भयो नि त। नमस्कार नमस्कार हजुर। कहिले अगाडि कहिले पछाडि हामी त होइन यहीँ रहेछ नि तपाईँहरूको खाना खाने। आज पुग्ने माथि नै हो नि हजुर, यहाँ खाना खाएर माथि अब छुकुम्बर जाने। हामी पनि त्यही पुग्नु भनेको। नमस्ते नमस्ते हाम्रो साउजी खाना भएछ। अलिकति हिँड्न मुस्किल पऱ्यो मलाई, किन हो पनि हामीलाई 4 घन्टा जति लाग्ने बाटो 4.5 घन्टाभन्दा पनि बेसी लाग्यो यहाँ आइपुग्नलाई। हुन चाहिँ तल लोक्पादेखि यहाँसम्म त्यस्तै 3.5-4 घन्टाको मार्ग मात्रै हो भन्ने चाहिँ भनाइरहेछ। अब यहाँनिर चाहिँ एउटा ठुलो होटल छ, अब यस्तो धेरै होटलहरू रहेछ यहाँनिर। हामी यहाँनिर खाना खान्छौँ यो चुम्लिङमा। अब यहाँबाट फेरि 5-6 घन्टा नै लाग्छ होला। आज किन पनि मेरो गति एकदमै कम्ती भइरहेछ, खुट्टा दुख्ने जिउ दुख्ने जस्तो भएर आइरहेछ। अब हामी लगभग यहाँबाट चाहिँ 6 घन्टा बिस्तारो हिँडेर चाहिँ हामी आज चाहिँ माथि छेकम्बर भन्ने ठाउँमा गएर बस्ने योजना छ। हेरौँ के हुन्छ यात्रामा, गतिले कतिको साथ दिन्छ। तल स्यार खोला, केही माथि उचाइको समथल भूमिमा बसेको सुन्दर चुम्लिङ गाउँ पुरानो हो। यहाँको पुरानो गुम्बा करिब 700 वर्ष पहिलेको रहेछ। पुस्तौँ पुस्ता यतै बसोबास गर्ने परिवारहरू भेटिन्छन् गाउँमा। पर्यटनले गर्दा बिस्तारै गाउँमा नयाँ संरचनाहरू बनिँदै गएका छन्। हुन त भूकम्पले पुराना घर र गुम्बाहरूलाई निकै क्षति पुर्याएको रहेछ। यो ठाउँको नाम चाहिँ चुम्लिङ। चुम्चेत पनि भन्छ कि? चुम्चेत त माथि गाउँमा पर्छ। अनि यो चाहिँ अलिकति तल पऱ्यो, तल हो। यो चाहिँ चुम्लिङ भन्छ। अनि उता पारि चाहिँ सुप्चेत। अनि माथि त धेरै छ ठाउँको नाम त। यो त धेरै वर्षको होला लगभग। अब मैले थाहा भएको अनुसार त त्यस्तै अब 300-400 भयो होला है। बासिन्दाहरू त माथि टिबेटबाटै आएको रहेछ। अब टिबेटबाट आएर अनि अब यहाँ बस्दै अनि त्यही अब नेपालीको एरिया भयो नि त होइन, त्यही कारणले अनि नेपाली भएको रहेछ। अन्त हाम्रो बाउबाजेहरू त सबै माथि टिबेटबाटै आएको रहेछ। करिब 500 वर्ष अघितिर तिब्बतको दक्षिणी भेगमा पशुपालक कृषकहरूको बसोबास रहेछ। उनीहरू चरण क्षेत्र खोज्दै घुम्दै हिँड्ने गर्दो रहेछन्। यसै क्रममा यो चुम भेगमा सामान्य कृषि र पशुपालन गर्न प्रशस्त ठाउँ भेटियो। यस स्थानमा मानवीय चहलपहल भने 700-800 वर्ष अघिबाटै थियो। पुरानो गुम्बाहरूले मानवीय इतिहासको सबुत बोकेर बसेका छन्। गुम्बा चाहिँ अहिले पुरानो यही माथि छ, यही मेरो घरको पछाडि हो। त्यो लगभग अब 700-800 वर्ष भयो होला। एकदम पुरानो हो रे। मैले अब त्यति सुनेको चाहिँ त्यति हो। अहिले त अब भूकम्पले भड्किएर अहिले नयाँ गुम्बा बनाएको छ उतापट्टि। पुरानो चाहिँ जस्तै त भड्किएपछि त्यतिकै छ अहिले। पुरानो गुम्बालाई भूकम्पले क्षति पुर्याए पनि यसको अवशेष हाल पनि देख्न सकिन्छ। यस्तो धरोहरलाई संरक्षण गर्नु उचित रहला सायद। गाउँमा आवासीय विद्यालय र नयाँ गुम्बा पनि छ। विद्यालय चलाउन चाहिँ मुस्किल पर्दो रहेछ यता। विद्यार्थी त धेरै हुन्छन्, संरचना पनि व्यवस्थित छ, तर शिक्षक अभाव। शिक्षक बाहिरबाट ल्याउन मुस्किल। आएका शिक्षकहरू मेसो मिलाएर सुगम ठाउँतिर जान बल गरिहाल्ने। चुम्लिङमा हामीले मिठो खाना खायौँ। यो चुम्लिङको तासी धेलेक होटलमा हामीले लन्च गऱ्यौँ र यहाँबाट अगाडि बढ्यौँ। चुम्लिङमा नबस्ने निर्णय गरियो। समय निकै छ छेकम्पार पुग्ने आज। लाग्यो चुम्लिङबाट अगाडि। यो गाउँहरू चुम्लिङकै भागहरू हो भाइ। कान्जो गाउँ यता रहेछ। यहाँ तल 2वटा पुल एकै ठाउँमा देखियो। किन रहेछ यस्तो? एउटा पुलबाट पानीको पाइप लगेको देखियो। लघु जलविद्युतका निम्ति यसरी माथिबाट धातुका पाइपमा पानी लगिन्छ तलतिर। यतातिर प्राय झोलुङ्गे पुल र जलविद्युत निकाल्ने कार्य कादुरी भन्ने संस्थाले गरेको पाइयो। कति ठुलो सहयोग! वास्तविक आवश्यकता पूर्ति गरिदिने संस्थाहरूप्रति नमन छ। अब यहाँबाट रेन्जम भन्ने ठाउँसम्म मार्ग समथल छ रे। रेन्जम 2 घन्टामा पुगिएला सायद। रेन्जमबाट भने छेकम्पार पुग्न उकालो छ रे, करिब 3 घन्टा। भनेपछि अब 5 घन्टा अझै हिँड्नु छ आज। के आयो यहाँ?
माने आफै घुमाउँदो रहेछ क्या घट्टाले। हामी बिस्तारै चुमको भित्री भेग छिर्दै जाँदैछौँ। गोर्खा जिल्लाको पूर्वोत्तर क्षेत्रमा पर्ने अति प्राचीन बौद्ध संस्कृति बोकेको उपत्यकातर्फ यो भेगमा करिब 800 घरधुरी छन्, सबै बौद्धिस्ट। करिब 100 वर्ष अघिबाटै यो क्षेत्र अहिंसा स्थल हो। कुनै पनि जीव काटमार नगर्ने, मह नकाट्ने, शिकार नखेल्ने, वनमा डढेलो नलगाउने, मासुका प्रयोगका निम्ति पशुपन्छी यहाँ नल्याउने। बाटो हिँड्दा हिँड्दै एउटा घरको धुरी देखियो। बाटोमा घरको धुरी चाहिँ घरै छैन। कहाँबाट उडाएर ल्यायो भनेको तल अझै 2 तला रहेछ उतापट्टि। कति राम्रो घर, काठले बनेको, तथा केही ढुङ्गा। अलि च्यापुरो बाटो आउन थाल्यो। खोला तल डाइरेक्ट पर अर्को फेरि एउटा दामी गाउँ देखिँदैछ। कुन गाउँ हो अब पुगेर थाहा हुन्छ। तलको स्यार खोला बिस्तारै यसको आकार पनि घट्दै गएको देखिन्छ। अब फुल फुल्ने मौसम, विभिन्न थरी फुल भेटिन्छन् पदमार्गमै। यो क्षेत्र वनस्पति र जीवजन्तु अध्ययनका निम्ति खुला सङ्ग्रहालय हो। 2 मिनेट बसेर जाउँ। यापै अलिक कलेज जस्तो फिल हुँदैछ आज। ओहो, भनिन्छ जीव जनावर र चराचुरुङ्गीको मानिससित पारिवारिक सम्बन्ध छ। गाईबस्तुको खोले अन्न खान्न डाँफे आइपुग्छ रे घरमै। माथि डाँफे प्रशस्तै भेटिन्छ भन्ने पनि सुन्यो। मार्गबाटै देखिन्छ रे। हेरौँ आज हामीले भेट्छौँ कि भेट्दैनौँ। यहाँ सबै होटलमा शाकाहारी भोजन मात्र पाइन्छ। बुद्धको पञ्चशीलको सिद्धान्त चल्छ यता। यो स्थान 100वटा घुम्नै पर्ने गन्तव्य मध्येमा पनि परेको छ। ल जाउँ। पहाडको पारी पुग्नु पर्छ। माथि चुच्चो देखाउँ र? यो चुच्चो क्रस गरियो। पल्लो चुच्चोको पारी। फेरि अर्को गाउँ आयो। 2-4वटा मात्रै घर भएको, एकदमै सुन्दर। फेरि हामीलाई तिर्खा लाग्यो। अब पानी खान्छ। हाल जडीबुटी यार्सा गुम्बा सङ्कलन गर्न गाउँलेहरू लेकतर्फ गएको रहेछन्। प्राय गाउँघर सुन्ने छ आजभोलि। टासी भाइले यसो गाउँतर्फ हेरेर भने गाउँमा कोही छैन। प्राय सबै लेकतिरै गएका छन्। वृद्ध र केटाकेटी मात्र घरमा बस्छन् रे। अब रेन्जम आधा घन्टामा पुगिने रहेछ। चियापानी त्यतै खानु पर्ला। परबाट देखिने चुच्चे पहाड अब नजिक आयो। यसको फेदमा गाउँ छ। रेन्जम अब आइपुग्न लाग्यो कि त। सुन्दर गाउँ छ पारी एउटा। यो हिमाल ध्रम्बा कटेपछि देखिएको यस्तो छ। यो 4 चुले छ। खासमा चाहिँ 5 चुले हो। यता एउटा देखिया छैन। स्टेप गरेर गएको। एउटा चुच्चे पहाड पर। त्यो चुच्चे पहाडको ठ्याकै अगाडि अलि सानो चुच्चे पहाड, उसले काखैमा बोके जस्तो। रेन्जम आइपुगिएछ। यहाँ ठुलो होटल या घर देखिँदैछ। यहाँ एकछिन बिसाएर अघि बढ्नेछौँ हामी। यताका होटलहरू चाहिँ गजबको देखिने। ठुला साथै सुन्दर तवरले निर्माण भएका होटल। कति सुन्दर बनावट यो रेन्जमको होटलको पनि। त्यो घरमा दाजुले हामीलाई चिसो पानी खान दिनुभयो र अझै थप चिया पनि माग्छौँ, खान्छौँ र यहाँबाट हिँड्छौँ। हरियो छ यार। सर्प पुच्छर मात्रै देखियो यार। हरे हो भाइ हो के भन्छ यसलाई? हामी अब हिँड्यौँ है उकालो छेकम्बरतिर लाग्यौँ। अरू 2 घन्टा चाहिँ चोखो लाग्छ भन्ने कुरो यहाँ निक्लिनै सक्यो। अब त्यस्तै 3 घन्टाको बाटो बाँकी रह्यो होला छेकम पुग्न। बिचमा एउटा जोखिम छ रे। ढुङ्गा खस्ने पहिरो क्षेत्रको। अब बाटो उकालो पनि हुनेछ। पहाडी खोजको नदी किनारी क्षेत्रमा खेतीयोग्य जमिन हुन्छ। यस्तै स्थान बीच बसेका देखिन्छन् गाउँहरू।
हामी केही भित्रतर्फ छिर्यौँ। यो नदी तर्न झोलुङ्गै पुल रहेछ यता। पुल तरेपछि चाहिँ उकालै चढ्नुपर्छ रे निकै। हामी यताबाट पुल छिर्यौँ, उताबाट गाईबस्तु के हो छिर्यो। चौरीले त हान्दिन पनि सक्छ फेरि। काशी भाइले सर्टकट पहिल्याउँछन्। यता उनी धेरै पटक आइसकेका रहेछन्। उनको घर यहीँ तलको लोप्पा गाउँ हो। एउटा मजाको हावा आउने ठाउँ रहेछ। यहाँ एकछिन बसौँ। कस्तो मजाको चौतारी। ल सरर हावा चल्ने स्थान। कति आनन्द हुन्छ यसरी शीतलतामा बिसाउन पाउँदा। आमा ठिकै हुनुहुन्छ? ए ल जेठ सकिन लाग्यो तर लालीगुराँस अझ भेटिन रहेछ यता। अब त 2500 मिटर उचाइमा छौँ हामी। फेरि अर्को गाउँ आयो। एकदम प्राचीन गाउँ आयो। गो गाउँ। घो गाउँ। घोको अर्थ शिर हुने रहेछ स्थानीय भाषामा। छेकम्पार अब 2.5 घन्टा बाँकी। उकालै उकालो अब। यो गाउँमा पुरानो गुम्बा देखिन्छ। वरिपरि खेतीयोग्य जमिन, गहुँ फलिरहेको हाल। पशु छेक्न यसरी बार लगाइएको। स्थानीयहरू खेतबारीमा व्यस्त। ठाउँ यति सुन्दर छ थकान बिर्साइदिने। थकान त छ, आज निकै हिँडियो पनि। आज एउटा अर्को टोली 2जना विदेशी चेली लिएर आएको थियो। हिँड्न मुस्किल परेर चुम्लिङमै बसेछ। गोर्खाको दाइले चाहिँ फ्रान्सका एक दम्पति लिएर छेकम्पार नै पुग्ने रे। गोर्खाको दाइ पनि हिँड्न गाह्रो भयो भन्नुहुँदै थियो। हिँड्न गाह्रो बनाउने धेरै तत्त्व हुन्छन्। उकालो बाटोमा मुस्किल हुनसक्छ। बाटो जोखिमपूर्ण छ भने मानसिक थकाइ जोडिन्छ। लेकमा कम अक्सिजनमा हिँड्न मुस्किल हुन्छ। यहाँ त त्यस्तो केही छैन। कहिलेकाहीँ फुल फुल्ने सिजनमा फुलको बास्नाले पनि असर गर्छ भन्छन्। अहिले मार्गमा भुइँफुल प्रशस्तै भेटिए। त्यसको पराग या गन्धले हो कि त प्रायले थकान महसुस गरेको आज। हाम्रो समूहमा फेरि लक्ष्मी सर र टासी भाइ मजाले हिँड्दैछन्। म मात्र अन्तिम बल लगाएर हिँड्दैछु। डाँडो उक्लिँदा उक्लिँदा यस्तो मजाको शीतल चौतारी आयो। सल्लाहको रुखहरू भएको होइन। हुर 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 हावा आउने। अब बिसाउने भनेको चौरी खर्कमा मात्रै। पहिरो क्षेत्र कटेपछि एउटा होटल छ रे, त्यहाँ खाजा खाएर जाने निदो गरियो। अब अगाडिपट्टि एउटा अजङ्गको पहिरो काट्नुपर्छ हामीले। त्यसपछि आउँछ या खर्क, अनि त झ्याप्पै छेकम गर्ने हौ। अब बाटो भिरबाट जाने रहेछ। यहीँ अघि पहिरो पनि खस्छ रे। पहिरो भन्दा पनि ढुङ्गा खस्छ रे माथिबाट। निकै उचाइबाट झर्ने सानै ढुङ्गाले पनि निकै ठुलो काम पुर्याइदिन सक्छ। अलि सजग भएर हिँड्नै पर्छ। अब यहाँहरू है, यो जुत्तादेखि उता जिन्दगीमा यस्तो खतरा छ गयो। कहाँ गयो गयो जिन्दगी। यही हो ढुङ्गा खस्ने ठाउँ। यी सबै ढुङ्गाहरू माथिबाट खसेको। यो लिस्नौभरि एकदम माथिबाट खस्छ, हावाले झार्छ। यो ठाउँ चाहिँ भट्टाभट पार गरिहालौँ त। छिट्टो छिट्टो भाइहरू अगाडि गरेर बसिसके, पर दाइहरू आउँदै हुनुहुन्छ। ढुङ्गा झर्ने भाग काट्यो भाइ? ल मेन झर्ने भने त्यहाँ दिदीले पनि काटिसक्नु भयो। पछाडि साथीहरू आउँदैछ। कहाँ आइपुग्यो? ओ आज धेरै गलियो। हिँडाइ पनि निकै भयो। लगभग 2 क्याम्प हान्यो। एउटा बस्ने ठाउँ तल छोडेर पनि माथिल्लो पुग्यो। जे होस् भोलिलाई सहज हुन्छ यात्रा। हामी पुग्नुपर्ने चाहिँ त्यहाँ माथि एउटा ध्वजा देखिएको छ, त्यहाँ पुग्नुपर्ने हो। अझै एउटा पहाड छिचुल्न छ, निकै छ हिँड्नलाई। आज अलिकति गलिएको अवस्था छ। त्यहाँ पुगेर आज राम्रो आराम गर्ने हो। अनि त्यहाँदेखि चाहिँ फेरि दृश्य यस्तो राम्रो देखिन्छ अरे। त्यहाँबाट चाहिँ वास्तविक चुम भ्याली सुरु हुनेछ। चौरी खर्क। हामी सँगसँगै फ्रान्सेली दम्पति पनि चौरी खर्क आइपुग्यो। पछाडि सहयोगी गोर्खाको दाजु। चौरी खर्क आयो नि त। यहाँ हामी थोरै आराम गरेर अगाडि बढ्छौँ। कता गयो हाम्रो भाइ? यहाँभित्र भाइ। ए दिदीले सानो नानी भेटिसक्नु भएछ। ओहो नमस्ते है सुल्टीहरू। आइपुग्यो है जिन्दगीमा होइन, लड्दै पढ्दै। दाजुले चाहिँ मिठो चाउचाउ बनाएर हामीलाई चाहिँ चर्लक्कै चाहिँ यहाँ चाहिँ बटङ टङ टङ टङ। ए ल ल केही हुँदैन। झ्याम चाउचाउ खाउँ त।
अब जान्छौँ है त दाजु आउँदाखेरि फेरि यहाँ चिया खाजा खान्छौँ ठ्याक्कै उ त्यो पारी भित्तामा पुगेपछि जिगज्याग बाटो छ लेफ्ट राइट गर्दै माथि साथीहरू माथि पुगिसक्यो कोही त्यहाँ कोही ऊ माथि हाम्रो फ्रान्सेली सोल्टिनी माथि पुगिसक्नुभयो डाँफे हामीले देख्यौँ बाटोमै डाँफे तल पनि देखिएको थियो खिच्न पाइएन यहाँ केही पर भए पनि चरिरहेकै डाँफे देख्न पाइयो साथीहरूले छोडिसके मैले डाँफे खिच्न निकै समय व्यतीत गरेँ पड्डा आए हे कहाँ छोडिएर साँझ पऱ्यो हिँड्दैछौँ कोही माथि कोही तल कोही बिचमा र अगाडिपट्टि बाटो यस्तो र एकदम पत्थरिलो पहाड ढुङ्गाको चट्टानै चट्टान धेरै उकालो अन्तिममा चाहिँ लास्टै उकालो आजको अन्तिम उकालो पनि कटियो अब मार्ग समथल छ रे छेकम्बर आउनै लाग्यो अब अपरचुमको पहिलो दृश्य हेर्न मन आतुर छ निकै ढुङ्गा भएको स्थान हामी 3000 मिटरभन्दा उचाइमा छौँ सायद अब अर्कै प्रकारको भूगोल आयो निकै चिसो महसुस हुँदैछ अब ठाउँ केही खुल्यो अर्थात् दुईतर्फका डाँडाबीच फराकिलो दूरी देखिन्छ यो नै सीमा रहेछ अप्पर र लोवर चुमको अब छेकम्बरबाट अप्पर चुम सुरु हुन्छ छेकम्बरलाई छेकम मात्र भनेको पनि पाइयो दृश्यहरू तलको भन्दा फरक देखिने यता वनस्पति र भूगोल भिन्न माथि नै कतै क्षितिजमा हिमाल देखिँदैछ गणेश हिमाल भन्ने कुरो आयो ओहो कति सुन्दर यो जुन हिमाल देखिँदैछ यो चाहिँ गणेश हिमाल घाम अस्ताउने बेला भइरहेछ गणेश हिमालमा यहाँबाट चाहिँ अपरचुम प्रवेश गर्न थाल्यो हामीले पहिलो आउने गाउँ छेकम्बर दुवैतर्फ ठुल्ठुला पहाडहरू बीचको गहिराईमा खेतीयोग्य जमिन र गाउँ बस्ती अनुमान गरियो यतैबाट गाउँ अझ देखिएको छैन सायद यहाँबाट देखिएला अपरचुमको पहिलो दृश्य अब यस्तै भूगोल माथिसम्मै छ रे यस्तै स्थान यस्तै गाउँहरू अनगिन्ती छन् रे माथिसम्म आज हामी यहीँ बस्छौँ भोलिबाट मात्र वास्तविक अपरचुम हुँदै बढिने रहेछ अर्कै अनुभव भयो यहाँ पुग्दा मलाई चाहिँ छेकम्बर यहाँबाट देखियो हिडन भ्याली साँच्चै लुकेकै रहेछ वरपरका पहाड यस्ता छन् वनस्पतिविहीन चुच्चो चुचुराहरू समुद्री सतहभन्दा 3020 मिटर उचाइमा छेकम्पारो छेकम्बर या छेकम गाउँ अपरचुमको पहिलो गाउँ प्रवेश गरियो यस्ता अनेकौँ गाउँहरूको सङ्गालो हो अपरचुम फरक संस्कृति र मौलिक परम्परा बोकेको दोर्जे दाजु नमस्ते है हामी आइपुग्यो है ट्याक्का साथले टासी धेलेको होटल यही हो हाम्रो हजुर यही हो ए गजब पो रहेछ होला यो त पुरानै घर हो दाजु पुरानो कति पुरानो यो चुम्बेलीमा सबभन्दा होटल फर्स्ट मैले चलाएको यो यही हो होलमै थिएन होटल सबभन्दा अगाडि मैले चलाउनु भएको लु हजुरको कन्ट्याक्ट नम्बर एकताल ठ्याक्कै भनिदिउ त 9741662858 हामीलाई आज तल लोकपादेखि जम्मा त्यस्तै यो हुन चाहिँ ढिलो आउँदा पनि 7-8 घन्टा होला जस्तो लाग्यो तर हामीलाई चाहिँ लगभग 11 घन्टा ज्यादा नै लाग्यो मैले नै हिँड्न सकिनँ अब कारण पनि फेरि के रहेछ भने आज तल्लो टोली पनि तलै बस्नुभयो आउन सक्नु भएन एकजना साथी बिरामी जस्तै हुनुहुन्थ्यो हाम्रो अर्को ग्रुप यहाँ आउनु भएको छ उहाँहरू पनि अत्याधिक गल्यौँ भन्नुभयो यसको चाहिँ हामीले चाहिँ के निष्कर्ष निकाल्यौँ भने अहिले जुन त्यो फुलहरू थिए भुइँ फुलहरू थिए जङ्गली फुलहरू थिए त्यसको बास्ना पराग या कुनै चिजले चाहिँ मानिसलाई चाहिँ अलिकति असर गर्ने गलाउने त्यस्तो पनि हुन्छ अरे सायद त्यही होला भन्ने निष्कर्ष निकाल्यौँ किनभने बाटो अप्ठ्यारो होइन एकदमै सहज बाटो हो र दूरी पनि त्यति धेरै होइन तर पनि किन गलियो भन्ने विषयमा चाहिँ हामीलाई यो गलाइले चाहिँ ढिलो गरिदियो अलिकति जे होस् समयमै हामी उज्यालै छ अहिले यो चाहिँ होटल तासी देलेक यहाँनिर चाहिँ हाम्रो दोर्जे दाजु हुनुहुन्छ उहाँले
सञ्चालन गर्नुभएको यो क्षेत्रको सबैभन्दा पुरानो होटल रहेछ र दाजुलाई त अब यो क्षेत्रको विषयमा सबैभन्दा बेसी सायद ज्ञान पनि होला यहाँनिर हामी दाजुसँग गफगाफ गर्ने पनि छौँ र आजको हाम्रो बास यहाँ बस्नेछौँ र वरिपरिको दृश्यहरू हेरेर भोलि हामी अझ माथि मो गुम्बासम्मै पुग्ने प्रयास गर्नेछौँ। हाम्रो गाउँघरको घर चाहिँ यस्तो हुन्छ कि अनि भित्र हेर्दै हाम्रो यहाँ चुमको कल्चरहरू हुन्छ यसरी सर यतै आउन यस्तो बाहिरबाट यता गुचुकुर भित्र चाहिँ हाम्रो कल्चर हुन्छ परम्परा हजुर पुरानो यस्तो हुन्छ हाम्रो डाइनिङ हाम्रो कल्चर यसरी हुन्छ अनि यिनीहरू पहिला हाम्रो मिसिन थिएन चिया बनाउने टिपिटिन चिया यसरी तान्छ यसलाई उठाएर आमाहरूले अनि बिहामा लोसारमा कुनै उर्गाटोमा पोङमा रौसिहाल्ने अनि यिनीहरू चाहिँ हामीले चाहिँ लोसारमा कुनै ठुलो पूजामा पानी ट्यान्न राखेर 3 दिन चोखो राख्छ अनि ठाउँ ठाउँमा घिउहरू दल्छ खादा लगाइन्छ अनि पहिला किनभने यो चोखो राखेर एकचोटि यहाँबाट चाहिँ यो पानीबाट बिहाको त मान्छे भयो अरे अनि त्यसैले यसको मान्यता त्यो राख्दो रहेछ भनेको यसमा पानी हालेको थियो मान्छे भयो मान्छे भयो अनि त्यसैले हाम्रो एकदम पनि पानी राखिराख्नु भएको छ राखेर अनि त्यसैले चाहिँ चोखो राख्छ अनि चोखो राख्छ 3 दिन चोखो राख्छ अनि हाम्रो कल्चर यस्तो हुन्छ अनि त्यो पोङहरू बिहामा अनि गोरे जातरमा स्वागततिर बाउने खादा लगाएर अनि हाम्रो अब दाले लामा अनि शाक्य लामा कर्मपा लामा अनि हाम्रो बुद्धिस्ट यसरी मान्छौँ हामी यस्तो राख्छौँ सजाएर पूजा गर्ने ठाउँ अनि त्यो कुनै त्यो तलाको चाहिँ अनि चाँदीको पुरा चाँदी हुन्छ त्यो माथिको पानी हाल्ने चाँदी त्यो पैसा पनि विदेशी पैसा चढाएको छ विदेशीदेखि सबै देशको पैसा पायो भने यसो चाहिदियो भने सायद राम्रो भनेर यसरी चढाइदिन्छ हजुर अनि हाम्रो राजा वीरेन्द्रको फोटो हामी पहिलेदेखि धेरै राम्रो राजा हो नि सबैभन्दा राम्रो राजा छेकमको अर्थ के हुँदो रहेछ छेकम भनेको हाम्रो भाषामा पुस्तक लामाको पुस्तक धेरै भएकोलाई छे भन्छ कि अनि छेकाङ भन्ने रहेछ अनि पछि चाहिँ नेपालीमा चाहिँ छेकम्पार भन्ने रहेछ कि खास छेकाङ भनेको हाम्रो पुस्तक लामाको पुस्तक धेरै भएको ठाउँलाई छेकाङ भन्छ लाइब्रेरी जस्तो पुस्तकालय जस्तो ठाउँ हाम्रो अब यो चुम्पा जाति 8-9 पुस्तकै 8-9 पुस्तक गइसक्यो चुम भेली भनेको यो चुप्पाका लुगेको ठाउँ ओ तलबाट आउँदाखेरि त लोपादेखि माथि हेर्दा त गाउँै छैन जस्तो देख्छ नि अनि त्यहाँबाट चुम भेली भने अनि चुप्पाका लुगेको ठाउँ यहाँ पुगेपछि भेली यहाँदेखि त सम्म छ कि अब भोलि त्यहाँ अलिक माथि पुग्यो भने सलेन्जर जस्तो सम्मै अनि चुप्पाका लुगेको ठाउँ अनि चुम भेली पहिला त अब ढुङ्गाको साँगो पहिला उखानमा के भाटै छैन अनि यो के भन्दा निङ्गालाको चाहिँ केही बुनेर त्यस्तोमा जुनेर हिँड्छ रे पहिलो बाजेहरू काठमाडौँ जानै भाटै रहन्छ कि त्यतिखेर पुल पनि थिएन झुलुङ्के भनेको त नामै थिएन तलको नेपाली आयो भने लो तिलिङ्की आयो भनेको यहाँ सबै डराउँथ्यो अरे तिलिङ्की आयो भनेर एउटा लाइट बलेपछि लो चोरबाती आयो भन्छ अरे यहाँको मान्छे डराउँथ्यो अरे कि अब त तलबाट आउ जाउतै थिएन होला कि पहिले तिब्बतसँगै व्यापार व्यवसाय थियो तिब्बतमा चाहिँ पहिल्यै तिब्बतमा चाहिँ घुम्ने रहेछ पहिले बाजेहरू तिब्बतको नुन खानेसम्म पुग्दो रहेछ दर्शकबिन अर्को भिडियोमा मात्र अप्पर चुमका भित्री बेग घुम्नेछौँ आजलाई भने बिदा मागौँ धन्यवाद नमस्कार फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर